मैले तपाईँलाई इमेल गरेको थिएँ नि एउटा यी पर्छ मन्दिरमा, खै रिप्लाई नै आएन। मैले सर त्यो इमेलहरूको चाहिँ जवाब मैले कसरी दिने र मेरो व्यक्तिगत कुरा सोध्नु भयो भने पो मैले जवाब दिन सक्छु। अनि त्यो त अनि राजु दवासको कुरा हो नि त, तपाईँ त एउटा राजु दवासको कर्मचारी हो, मैले इमेल गरेको थिएँ तपाईँ वेबसाइटमा। राजु दवासमा पनि यस्तो हुन्छ नि त, हरेक हरेकको जिम्मेवारी हुन्छ होइन, एमएस साहबले चाहिँ त्यो जवाफ दिने अथवा चाहिँ सूचनाहरू दिने भनेर कसैलाई तोक्नु भएको हुन्छ, अनि फेरि अब त्यो सूचना तपाईँले मागेको सूचना जवाफ हामीसँग छ छैन, त्यस्ता विभिन्न कारणहरू हुन्छ नि त। अनि जस्तो अब इपरको सम्बन्धमा खास के भएको, पहिला बनाएको चाहिँ उखालेर नयाँ बनाउनु भएको रहेछ, खास कारण के हो? त्यो यस्तो हो, त्यो चाहिँ त्यहाँको त्यो कमनवेल्थ वार ग्रेभ्स कमिसन र इपर म्युनिसिपालिटीसँग मिलेर गरेछ कार्य त्यो। अनि पहिला बनाइसकेपछि त अनि पहिला फेरि बनाएर अनि फेरि भत्काएर फेरि नयाँ बनाउँदा त कस्ट चाहिँ डबल लाग्यो नि होइन र? त्यो त यस्तो नि, त्यो त एमबिसीले त्यस्तो कस्ट लगाएको छैन त्यसमा, हाम्रो नगरपालिका र कमनवेल्थ वार ग्रुप्स कमिसनले हेरेर गरेका छन्। भन्नाले नेपालको त्यसमा खर्च लागेको छैन कि पनि? नेपालको खर्च त अब चाहिँ त्यो कन्स्ट्रक्सनमा लागेन। ए ओके, नेपालको खर्च केमा मात्र लाग्यो त फेरि? नेपालको खर्च अब त्यो स्मारक छ नि, हाम्रो मूर्ति छ नि, हजुर, त्यही मूर्ति बनाएर ल्याउँदा मात्रै खर्च भएको हो। कति लाग्यो त्यसमा मूर्तिको लागि मात्र? त्यसको लागि त ठ्याक्कै जानकारी त मसँग छैन सन्तोषजी, अनुमानित त थाहा होला नि त। अनुमानित पनि मैले भन्न सक्दिनँ, मैले अनुमान गर्नु र तपाईँले अनुमान गर्नु एउटै हुन्छ होइन, कर्मचारीहरूलाई राजदूतभित्रको कर्मचारीलाई त धेरै थाहा हुन्छ नि त। थाहा छैन म त्यो हिसाबले चाहिँ भन्न सक्दिनँ, केही पनि थाहा छैन। त्यो जानकारीहरू केही चाहियो भने एमएसआरले नै सोध्नु होला है, मसँग त्यस्तो जानकारीहरू केही पनि छैन हजुर। ल्याएको भन्ने मलाई थाहा छ होइन, कहाँदेखि ल्याएको? नेपाल, नेपालबाट ल्याउँदाखेरि, नेपालबाट ल्याउँदाखेरि चाहिँ नि खोइ कुनै एजेन्सी कुनै थियो क्या अरे त्यहाँ कसरी थियो, त्यसको पनि त्यस्तै बुद्धको मूर्ति ल्याए जस्तै तरिकाले उतैबाट कतैबाट बनाउन लगाएर म रात ल्याएको हो, त्यहाँबाट बनाउँदाखेरि ठ्याक्कै त्योहरू चेक नहोला भन्ने।